नमस्कार, म नेपाल टिभी हेर्दै हुनुहुन्छ तपाईँहरू सम्पूर्णमा स्वागत गर्न चाहन्छु। म दिपक भने क्यामेरामा साथ दिँदै हुन्छ सुदीप पङ्गिनले। आज चाहिँ हामीले काठमाडौँमै भएको एउटा बाढी, यति दर्दनाक अवस्थाको बाढी रहेको छ यहाँनिर, तत्काल खाना र बस्नको पनि समस्या रहेको छ यहाँनिर। उहाँहरूको चामलधरि बगाएको छ, चामल लत्ता कपडादेखि लिएर सम्पूर्ण सामान बगाएको छ र चामलमा पुरै हिलो हिलो मिसिएको छ। यस्तो अवस्था भइरहँदा पनि प्रशासनले चाहिँ नाम टिपेर लगेको छ, तर यो बर्खाको समयमा उहाँहरूलाई तत्काल जुन राहत गर्नुपर्ने आवश्यकता, जुन राहतको सामानहरू दिनुपर्ने थियो, त्यो चाहिँ उपलब्ध गराइरहेको छैन भनेर उहाँले भन्नुभएको छ। आउनुहोस् उहाँहरूसँग केही कुराकानी गरौँ। हामी चाहिँ जरङ्कुमा रहेको पैयुटारमा रहेका छौँ र यहाँनिर कस्तो अवस्था रह्यो त हिजो बाढीले, कति धनजनको क्षति भएको छ, पक्कै पनि लाखौँको क्षति भएको छ यहाँनिर। काठमाडौँभित्रको अवस्था त यस्तो दयनीय छ भने काठमाडौँभन्दा बाहिरको जनजीवन कस्तो होला त पक्कै पनि तपाईँले आकलन गर्न सक्नुहुनेछ। बर्खाको समय रहेको छ, अझै पनि पानी पर्ने र पानी आइरहेको छ। अब जनताले सधैँ यसरी शास्ति कहिलेसम्म भोग्ने त, र यहाँ के तत्काल के कुरा आवश्यक पर्दछ त, उहाँहरूलाई के कुरा राहत चाहिन्छ, आउनुहोस् उहाँहरूसँग केही कुराकानी गर्छ। जरङ्गु पैयुटारमा छौँ, जहाँनिर चाहिँ हिजो बेलुका पानीले गर्दा यहाँ धेरै जनधनको चाहिँ क्षति भएको थियो र यहाँनिर निकै यो गमलाहरू पनि बगाएको छ। यहाँ घरभित्र नै पानी पसेको अवस्था थियो, यहाँनिर पुरै अहिले पनि पानी तर्काइरहेको अवस्था छ। यहाँनिर कुराकानीका लागि एकजना दाई हुनुहुन्छ, यो एउटा चर्च हो, यहाँनिर चाहिँ उहाँ बस्नुहुन्छ, उहाँलाई यो विषयमा हामी सोध्छौँ। दाईलाई स्वागत छ। हुन्छ, नमस्ते, मेरो नाम बुद्धिमान मोक्तान तामाङ हो। म यहाँ बसेको लगभग 8-9 वर्ष भइसक्यो। अहिलेसम्म यस्तो म 8-9 वर्ष भयो यस्तो आगो थिइनँ होइन, अनि एकदमै अचानक है यस्तो अवस्था भयो। हामीले अब थाहा नै थिएन होइन, पानी चाहिँ हिजो बेलुका, हिजो दिउँसो 3:30-3:30 नै हामी परिरहेको थियो होइन, अनि 7:00 चाहिँ एकदमै ठुलो आयो क्या होइन। त्यसपछि यो एकदमै 81 आयो, त्यसपछि यो सबै एकैचोटि सबै पसेर आयो कि, अनि हामी अब खानाकै खाना बनाउने क्रममा थियो होइन, अनि त्यसपछि त्यतिखेर केही गर्न पनि भ्याएन। बनाउने उसमा थियो, अब बनाउनु पनि भ्याएन त्यतिखेर होइन, अनि त्यसपछि अब खाना साना के नखिकन अब त्यो कपड छ आफ्नो ज्यानमा यही छ, बच्चाहरूलाई होइन अनि परिवारहरूलाई सबैलाई अब सुरक्षित छमा होइन अनि पुर्याउन चाहिँ हामीले सफल भयो। अलिकति अलिक माथितिर थियो, अलिकति एउटा कोठा छ होइन, त्यहाँ चाहिँ अलिकति पुग्न सकेन पानी बाढी होइन, त्यहाँसम्म चाहिँ परिवार फ्यामिली परिवारहरूलाई 9-10 फ्यामिलीहरू छ यता होइन, हामी 9-10 छ फ्यामिलीहरू चाहिँ हामी सबैजना मिलेर होइन दाईहरू हुनुहुन्छ, दाईहरू सबैजना मिलेर चाहिँ हामीले परिवारहरूलाई राम्रोसँग स्थान सुरक्षित स्थानसम्म पुर्याउन सक्यो होइन। अनि त्यसपछि अब अरू सामानहरू त हामीले कुनै पनि बजाउन सकेन होइन, धेरै सामानहरू यस्तो भाँडाकुँडाहरू होइन, गमलाहरू यस्तो गर्दा गमलाहरू त 1-2 लाख पनि बग्यो होला होइन, हजुर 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 1-2 लाख पनि बग्यो होइन। भाँडाकुँडा अब सामानहरू एउटा रुममा कम्ती पनि 2-3 लाखको सामान थियो भनौँ न, छाप्रो भए तापनि सामानहरू चाहिँ जोडिएको थियो होइन, दुःख गरेर होइन अब त्यो सामानहरू सबै दोकानमा परेको छ, सबै अरू त केही छैन, सबै पुरेको छ होइन, अब काम नलाग्ने कामै नलाग्ने स्थितिमा छ सबै सामानहरू, हजुर यो सबै दोकानमा परेको थियो। आज बल्ल बल्ल अलि हुन्छ कि भनेर हामीले यसो पखाले राखेको छ, अब केही छैन त्यति हजुर। हामी रातको 2-3 त यो एकदमै ठुलै बाढी यतिसम्म आएको थियो होइन, कम्बरसम्मै आएको थियो, जलमल्लै थियो, हिँड्ने अवस्था पनि थिएन होइन, जलमल्लै थियो। अनि त्यसपछि अब हामीले पुलिस प्रशासनहरूलाई पनि कन्ट्याक्ट गर्दै गयो होइन, अनि त्यसपछि उहाँहरू चाहिँ आउनुभयो होइन, आउनु त भयो तर उहाँहरू यता आउनु पनि सक्नु भएन होइन, रेस्क्यु लागि सम्भव पनि थिएन, अब उहाँहरू पारीबाट आउनुभएको थियो होइन, पारी अब यता आउने स्थितिबाट पनि थिएन होइन, पुरै ऊ थियो, अब उहाँहरू आउनुभयो त्यतिखेर, यता चाहिँ आउनु भएन होइन। अनि त्यसपछि अब
कसै कोही पनि आउनु भएन होइन, अनि त्यसमा चाहिँ अब बिहान चाहिँ छैन छैन, पछि फेरि फोन गरेको माथिर पुगेको रहेछ होइन, आउनु भएन उहाँहरू यता पनि आउनु भएन। दुई बजीतिर खै उहाँ कतिखेर फर्किन् त्यो चाहिँ थाहा भएन होइन, अब एक बजीतिर यता आएको थियो होइन, उहाँहरू आउनु भएको थियो, त्यसपछि कतिखेर फर्के हामीलाई थाहा छैन होइन। अनि जानकारी अनि हामीले सबैलाई भन्दै थियो होइन, कसैले पनि अब आज पनि बिहान गाडी उता पारिराखेर त्यही चोक पुलसम्म आएर उहाँहरू फर्किनु भयो होइन, त्यस्तै यदि केही सल्लाह सुझाव हामीलाई केही पनि पाएन होइन, दिएको छैन अहिलेसम्म, त्यति कुरो थाहा छैन। अनि हाम्रो अब यहाँको जग धनीहरूले पनि धनीहरूलाई पनि खै थाहा छैन होला अहिलेसम्म, मैले इन्फर्म त थाहा हुनुपर्ने हो, वरिपरि नै हो होइन, थाहा हुनुपर्ने हो, त आउनु पर्ने, आउनु पनि आउनु भएको छैन अहिलेसम्म होइन। अनि त्यही हो, हामी भाडामा बसेको छौँ होइन, अब भाडामा बसेको छ, उहाँ जग धनीहरूले पनि यसो आफ्नो जग्गामा यस्तो भएपछि यसो हेरविचार गर्नुपर्ने हो होइन, बुझ्नुपर्ने हो, अब त्यो कुराहरू छैन होइन, त्यस कारण अब यस्तो छ अवस्था है, के भन्नु, सबैले तपाईँलाई थाहा छँदैछ, एकदमै दयनीय अवस्था रहेको छ यहाँनिर। आज पनि तपाईँहरूलाई पनि आजलाई पनि कसरी बस्ने भन्ने खालको एउटा त्रास अझै पनि बाँकी छ होला तपाईँहरू? हजुर हजुर, हामी त यता बस्ने स्थिति नै छैन होइन, अब एकछिन खाना हामी पन्ध्र बिसजना छ, हामी एकै ठाउँमा यति खाना गरेर खाएर एकै ठाउँमा बस्ने भन्ने विचार गरिरहेको छु, अब अलिकति भित्तामा त्यहाँ पनि अब ठुलै आयो भने त त्यो पनि असुरक्षित छ, माथि पनि सम्म पनि आउँछ होइन, त्यस्तो छ, त्यस्तो भएको छ। खाने रासनहरू ग्यास चुल्हा ओट्ने ओछ्याउने होइन, अनि योहरू प्राय आधीभन्दा बढी नै बगेको छ हजुर, आधीसम्म नै बगेको छ होइन, अनि यो चाहिँ ढोक थुनेको कारणले बगाउन सकिनँ होइन, अलिअलि सामानहरू छ, अनि त्यस कारण अब बाँकी सामानहरू फेरि त्यो सबै भिजेको छ, कामै नलाग्ने अवस्थामा छ। अनि यो खोला थुनेको बुझ्नुभयो बिहान? अब यो लगभग पाँच छ महिना भयो यो उतोपट्टि वाल लगाएको होइन, अब उतोपट्टि वाल लगाएको कारणले नै होला सायद होइन, अब यता लगाएको छैन उताबाट, अब उता जान सकिनँ, यता आए सबै कुरा होइन, त्यसपछि अब यो पुल पनि सानो छ होइन, पुल पनि सानो छ, पुल पनि बगाएको छ होइन, पुलमा आए अब बाँसहरू सबै आएर त्यहाँ झन् थुन्यो होइन, त्यसपछि झन् बढ्दै आयो कि माथितिर, अनि त्यसपछि अब हामीले फुलको आवाज त्यस्तो छैन, अब फुलै फुलै फुल भरेको थियो होइन, पानी गएको थियो, अब सबैजनाले के त्यस्तो होइन अवस्था छ, अब यो प्रशासनबाट पनि अब यहाँसम्म पनि अहिलेसम्म हेर्नु आउनु भएको छैन भन्नुभएको छ, के भन्न चाहनुहुन्छ त उहाँहरूलाई चाहिँ? उहाँहरूले अब यताउति अब यता आउनु भएन, पुलसम्म आएर जानुभयो र बिहान पनि होइन, यताउति अब भित्र पसेर हेर्नु भए पो अब समस्याहरू थाहा हुन्छ होइन, उहाँहरू उतै पारीबाट बस्नु उतैबाट जानुभयो र त्यही भएर यतातिर भित्रतिरसम्म आएर पनि हेरिदिनु भए राम्रो हुन्थ्यो भन्ने हाम्रो विश्व कुरा थियो होइन, कोही पनि यताभित्र आउनु भएन। अनि बिहान चाहिँ अब नामहरू टिभी लागेको छ, कहाँबाट आउनुभएको त्यो चाहिँ थाहा भएन होइन, सरकार निकायबाट हो कि त्यो मलाई थाहा भएन, संस्थाबाट हो कि कुनै थाहा भएन, त्यता होइन, नामहरू टिभी लानुभएको छ होइन, त्यो हामीलाई थाहा छ, अहिलेसम्म जानकारी गरेको छैन। सचेत भएर बस्नु होला यहाँनिर, अझै पनि अब हिजो आइसक्यो भनेपछि आज पनि अझै असार महिना नै रहेको छ, अहिले पनि पानी परिरहेको छ, सचेत भएर रहनु होला, सम्बन्धित पक्षले यो कुरालाई चाहिँ पक्कै पनि ध्यान दिनुहुनेछ भन्ने आशा राखेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ दाइले? अन्त्यमा के भन्छु भने हाम्रो यो दुःख पिर मर्कालाई बुझेर तपाईँहरू यहाँसम्म आइदिनु भयो होइन, पानी पर्ने टाइममा पनि, अनि अन्त्यमा के भन्न चाहन्छु भने एकदम गाह्रो अवस्थामा छ होइन, अब काम पनि बन्दै छ होइन, काम पनि गर्नु पाउँदैन होइन, परिवार बालबच्चाहरूको अब उठ्ने अब स्कुल ड्रेसहरू कि कापी किला सबै कुरा चाहिँ बगेको छ होइन, अब के गर्ने होइन, अब यो चाहिँ अब सरकारले होइन हामीलाई अलिकति अब सहायता गरिदिनु भयो भने एकदम राम्रो हुन्छ भन्ने हामीलाई विश्वास छ। हजुर हजुर, यो त्यही समस्या त्यही छ होइन, अनि
यो जक अब यहाँ जक जिमिन्दारहरूको केही समस्या छ भन्ने कुरा सुनेको थियो तलतिर, होइन जकहरू धेरै चेप्यो भन्ने हिसाबले यो वाल नलगाएको भन्ने कुराहरू हामीले सुनेको थियौँ। हजुर, यति मात्रै हो, यति मात्रै हो। अब मेन कुरो समस्या यतैको स्थानीय भनौँ न घर घर जक भएको व्यक्तिहरूकै मुख्य कारण भन्छु म चाहिँ, होइन उहाँहरूको उहाँले चाहिँ यति यस्तो भनौँ न यो ठाउँको लागि चाहिँ यस्तो हुन्छ भनेर पहिले नै यो ठाउँको लागि चाहिँ सुरक्षित वाल लगाएको भएदेखि होइन यस्तो नहुने अवस्था नहुन्थ्यो होला। अनि पानी चाहिँ त्यति माथिसम्म आएको छ र यहाँको दाई हुनुहुन्छ, यहाँ के सामान बगायो भनेर चाहिँ उहाँसँग पनि केही कुराकानी गर्नेछौँ। उहाँलाई त्यति नेपाली त आउँदैन, तैपनि हामी प्रयास गर्नेछौँ। दाई स्वागत छ। हाम्रो त्यही चामल पिठो नुन तेल सबै बगाएछ। अहिले तपाईँलाई खाने केही सामान पनि छैन? त्यस्तो छैन, छैन, केही छैन। त्यही चाउचाउ ल्याउने खाने, चाउचाउ ल्याउने खाने खाने हो। यस्तो दयनीय अवस्था भइरहेको छ, होइन? यति दयनीय अवस्थामा पनि तपाईँहरू गुज्रिरहनु भएको छ, के भन्न चाहनुहुन्छ दाइ? अब केही सरकारले केही दिइरहेको छ, नभए अब अरूसँग मागेर खाने के गर्ने? बिहान नाम टिपेर लगेको भनेको थियो, होइन? अब खोइ त्यो कुरा मलाई थाहा थिएन। म त काम गरिरहेको थिएँ, अरूको काममा जान होइन, अरू अरू कोठा साफ गर्न गएको थियो। अब सबै 12-13 कोठा छ, सबै साफ गर्नु पऱ्यो। यत्रो हिलो छ, यत्रो यत्रो सबैले साफ गर्नु पऱ्यो। त्यही हो, पक्कै पनि अब यस्तो जोखिम फेरि होला भन्ने पनि हिसाब हुन्छ। सचेत रहनु होला र आवश्यक पऱ्यो भने हामी अपडेट गर्नेछौँ। हस्, धन्यवाद तपाईँलाई। भित्र के को फ्याक्ट्री हो तपाईँहरूले? यो हाम्रो घरेलु सानो चाउमिन फ्याक्ट्री हो। चाउमिन फ्याक्ट्री हजुर। सामानहरू त पुरै ड्यामेज होला, होइन? भित्र के छ हेरौँ न। अब यो भित्र आएर हेर्नुहोस्, तपाईँ आफैले देख्नुहुन्छ। सबै यो मिसिनहरू सबै दोकानमा छ। अब यो उद्धार गर्नको लागि हामीले खासै उद्धार गर्न सकेनौँ। अब त्यो भएर हामी एकदम पीडामा परेका छौँ। त्यो त लाखौँको क्षति जस्तो देखिन्छ। कति जति क्षति होला यहाँ लगभग? यो हाम्रो मोटामोटी 4-5 भेटिया छ। 4-5 लाखभन्दा बढीको क्षति चाहिँ? हजुर हजुर, एकदम। अनि यो तपाईँहरूले यो रेस्क्यु गर्नलाई केही सम्भव होइन है पानीले गर्दा? पानी यस्तो भयो, यो हामीले नसोचेको कुरो भएको हो, 81 भएको कुरो हो यो। पहिला चाहिँ अहिलेसम्म यसरी आएको पनि थिएन खोरो, अहिले चाहिँ 81 बढेर आएर अब मेन चाहिँ तल तल भयो। तल तल हामीले चाहिँ जुन उद्धार गर्दा गर्दै यहाँ माथि आएको भएर कसैले पनि यो सोच्न नि सकेन र उद्धार गर्न पनि सकेन। तपाईँको नाम चाहिँ भन्नु? मेरो नाम अर्जुन भजगाई हो। अनि तपाईँ यो फ्याक्ट्रीको के सञ्चालक हुनुहुन्छ? हजुर हजुर। अनि के छ, अनि रेस्क्युको लागि प्रशासनबाट के भन्नुभएको छ? प्रशासनबाट पनि खासै अब हामीले देख्नै पाएनौँ है प्रशासनहरूलाई चाहिँ। अब खास भन्दाखेरि अब अरू ओडाबाट चाहिँ आएर हेरेर जानुभएको छ, उहाँहरूले टिपाएर जानुभएको छ। अब तपाईँहरूलाई हामी हेर्छौँ भन्ने कुरो भएको छ। अरू यहाँ पुलिस प्रशासनहरू आएर चाहिँ खासै केही गरे पनि छैनन् र हामीले देखा पनि छैन उहाँहरूलाई, आएकै छैन। नाम टिपेर लगेको भनिएको थियो तलसम्म चाहिँ, तपाईँहरूसँग चाहिँ आइपुग्नु भएन? पुलिस प्रशासन चाहिँ आइपुग्नु भएन, जे होस् ओडाबाट चाहिँ आउनुभयो। ओडाबाट चाहिँ मेयरहरू, ओडा अध्यक्षहरू सबैजना आउनुभयो। उहाँहरूको रेस्पोन्स चाहिँ के भन्नुभयो तपाईँहरूलाई? यो तपाईँहरूको यति धेरै क्षति भइरहेछ होइन? हजुर, क्षतिको बारेमा, सरसहयोग गर्ने बारेमा र सचेतनाको लागि के भन्नुभयो उहाँहरूले? उहाँहरूले हामी यति नै दिन्छु नि भन्नुभएको छैन, अब सहयोग हुन्छ तपाईँहरूलाई हामी हेर्छौँ भन्ने मात्र कुरो भएको छ। तपाईँहरूको भनाइ चाहिँ के हो खास, सरकारसँग प्रशासनसँग के भन्न चाहनुहुन्छ? अब यो हुन त नपरिकन कसैलाई पनि सोच हुँदैन। अब यो त पाहाडमै यो ताल छ भने हाम्रो तराईको वासीहरूले कति दुःख भोग्नु पर्या होला, त्यहाँ कस्तो समस्या होला। अब यो चाहिँ कहिले पनि नदोहोरियोस् र कसैलाई पनि यस्तो समस्या नपरोस्, किनभने यो कयौँ हामीले दुःख गरेर ऋण काटेर आफ्नै देशमा विदेश जानुभन्दा स्वदेशमै बसेर केही गरौँ भन्ने हेतुले चाहिँ हामीले यो उद्योगहरू खोल्या हुन्छौँ, दुःख गरे हुन्छौँ। तर अब यस्तो भयो भने हामी दोहोऱ्याएर यो काम पनि नगर्ने अवस्थामा पुग्न सक्छौँ।
त्यो भएर सरकारले चाहिँ हामीलाई सक्दो सहयोग गरेर अब यो उद्योग फेरि सञ्चालन गर्न सक्ने अवस्थासम्म पुर्याइदिनु हुन हामी अनुरोध गर्दछौँ। अरूको देशमा गएर दुःख गर्नुभन्दा आफ्नै देशमा गरौँ भन्ने हेतुले काम गरे हो हामीले। त्यो भएको कारणले गर्दा अब यो बाहिर जाने पैसा लगानी गर्नुभन्दा बरु यही देशमा आफ्नै देशमा केही गरौँ भन्ने हिसाबले काम गरे भएर अब यो सरकारले पनि हामीलाई यो वातावरण बनाइदियोस् कि हामीले सधैँ आफ्नै देशमा बसेर काम गर्न सकौँ र बाहिर नजाउँ भन्ने किसिमको वातावरण बनाइदिनुहुन्छ होला र हेर्नुहुन्छ होला भन्ने हामी आशा गरेका छौँ। अझ यहाँ हाम्रा मेरो त ठिक छ, यो अब धेरै डुबान भयो होइन, तैपनि मलाई धेरै चिन्ता लागिरहेछ। अब तैपनि केही राहतको अपेक्षा गरिरहेको छु, सरकारले ओडाबाट आउँछ होला भन्ने मलाई आशा। अनि खाना चामल पनि पुरै चामल जम्मै बगाएर, खानेकुरा भाँडाहरू जम्मै बगाएर, केही छैन। आजको लागि जोहो गर्न पनि तपाईहरुलाई गाह्रो परेछ। हजुर, भित्र पनि भिजेको, पुरै भित्र पनि पानी छिरेछ, पानी छिरेछ जम्मै हो, केही छैन। अब यति दयनीय अवस्था छ, यहाँ बच्चाहरू पनि सुतिरहेको अवस्था छ, अब यति गाह्रो ठाउँमा पनि अब बच्चाहरू यसरी सुतिरहेको छ, अब कुनै भरे पानी आयो भने कसरी रेस्क्यु गर्ने भन्ने पनि यहाँनिर निकै अप्ठ्यारो ठाउँ रहेको छ। अब आजलाई के गर्नुहुन्छ? अब आजलाई पनि अब भरे यस्तै हिजोको जस्तै अवस्था नहोला भन्न सकिँदैन, आजको लागि चाहिँ के छ व्यवस्थापन चाहिँ तपाईँहरूलाई? अब खै के गर्ने, कहाँ जाने भन्ने नै थाहै छैन, कहाँ जाने के गर्ने भन्ने सोच्दै सोच्नै सकेको छैन, के गर्ने कसो गर्ने, आउला आज पनि भन्ने डर भइरहेको छ। बसिरहेछु, कपडाहरू जम्मै, बाबु नानीको स्कुलको ड्रेसको केही छैन, कपडा जुत्ता जम्मै बाढीले बगाएर केही छैन। अब के भन्न चाहनुहुन्छ त अब प्रशासनहरूलाई होइन? अब नाम त टिपेर लानु भएको छ होइन तपाईँहरूलाई, अब अहिले भर्खरै खानेकुरा पनि नरहेको अवस्था छ, सबै भिजाएको सबै बगाएको अवस्था छ, के भन्न चाहनुहुन्छ तपाईँ? यस्तो आपत परे बेला केही उपलब्ध गर्दै हुन्थ्यो जस्तो लाग्छ। तत्कालको लागि तपाईँहरूलाई खानाको लागि र नि बस्नको पनि समस्या, धेरै समस्या परे बस्नको लागि, खानाको लागि पानी छैन, चामल छैन खानाको लागि, पैसा छैन, सबै चामलहरू पुरै बगेको अवस्था र पुरै बगेर माटोमै मिसिएको अवस्था छ, यति दयनीय अवस्था रहेको छ कि यहाँनिर तत्काल अहिले के खाउँ भन्ने पनि अवस्था छैन, यहाँनिर चाउचाउ किनेर खानुपर्ने अवस्था छ, यहाँनिर चाउचाउ पनि यहाँ किन्नलाई निकै टाढो जानुपर्ने अवस्था छ। पक्कै पनि हामीले सकेको सहयोग गर्नेछौँ र जो जसले यो भिडियो हेरिरहनु भएको छ पक्कै पनि तपाईँहरूले पनि यदि सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुनेछ। यो चाहिँ जरङ्गु पैयुटारमा रहेको छ यस्तो अवस्था, र महादेव खोलाले चाहिँ यस्तो अवस्था गरेको छ, यहाँनिर चाहिँ निकै धेरै घरहरू रहेको छ, यहाँ टहरा भए पनि। खास यो खोलाको नाम महादेव खोला होइन? हजुर, महादेव खोला यो। अनि कति घर चाहिँ यसरी बाढीबाट चाहिँ तपाईँहरू प्रभावित हुनुहुन्छ? हाम्रो लगभग तपाईँको 12-13 घर जति, 12-13 घर भने 15-16 घर जति, 15-16 घर, हजुर, 25-30 घर। तपाईँहरू धेरै नै त्रसित हुनुभयो होइन? हजुर, व्यवस्थापन चाहिँ कसरी गर्नुभयो तपाईँ एउटा? हामी त तपाईँको अन्धाधुन्दा भयो, हामीले सोचेको नसोचेको कुरा हो यो जिन्दगीमा होइन, यत्रो खोला आएको हामीलाई अहिलेसम्म थाहा पनि छैन। म त आत्तिएर तपाईँको के भन के भन, म त तपाईँको अन्धाधुन्दा भइरहेको कि तपाईँको, पछि लास्टमा आएर त साथीहरू आएर तपाईँको ल सामान निकाल्नु पऱ्यो तपाईँको, खोला बढ्यो भने म अनि त्यहाँबाट उता पछाडिको त्यो भित्र तपाईँको जम्मै जस्ता फोरेर, अनि त्यसपछि जस्ता फोरेर तपाईँको अनि उयो उयो कहाँ सक्नु तपाईँको, यहाँ त तपाईँको झल तल तपाईँको यो तपाईँको तपाईँको यति यति यो कम्मर मुनि मुनिसम्म यति यति यो सबै भिजेर चाहिँ तपाईँहरूले यसरी राख्नु लता लिङ्ग जम्मै भिजेर डसना सना तपाईँको जम्मै भिजेर हो यो तपाईँको, यो के के छ यो यति हो र तपाईँको माटो तपाईँको यो त कुइनो भरिभरि आएको थियो तपाईँको दिनभरि, आज छजना लगाएर तपाईँको पखालेको यो फोरेको तपाईँको यो उयो त्यो उताको चाहिँ फोर्नु भयो तपाईँहरूले आफू सुरक्षित हुनको लागि, यो भन्दा यो फोरेर तपाईँको सब यो माथि त्यो मकै घारीमा थुपारेको यो कपडाहरू सबै भिजिरहेको छ यो जम्मै, यो अझै पनि भिजेको छ होइन, जम्मै भिजेर यो तपाईँको लथालिङ्ग यो यस्तो हेर्नु तपाईँको यो जम्मै भिजेर केही छैन तपाईँको यो
भाँडाकुँडाहरू कति भयो यहाँ त तपाईँको जलाथला भएको हिजो यति दिन रेस्क्युको लागि यहाँ आउनु नसक्नुको खास के थियो कारण? त्यही पुल भत्केकै कारण हो? तपाईँको खोला कस्तो छ भने वार बारै भयो तपाईँको खोला, त तपाईँको त्यो सडक बराबर जस्तै भयो उ त खोला। अब उताको मान्छे यता आउनु सकेन, यताको मान्छे उता जानु सकेन तपाईँको, अनि त्यसपछि गएर तपाईँको उताले यता हेर्छ, यताले उता हेर्छ। पुलिसहरू पनि आएको थियो, पुलिस पनि आयो, अन्त आएर तपाईँको त्यो सडकसम्म आयो हेर्ने मात्रै, अब के गर्ने, सकेन सकेन आउनु सक्नु सक्दै छैन। सम्मतम्म तपाईँको यो तपाईँको यहाँ छिरेर तपाईँको यो कुना भरिभरि यता यो भरिभरि आएको भनेपछि त्यो कुरा कहाँ पुग्यो? मान्छे नै बगाएको भए पनि रेस्क्यु गर्नु सक्ने अवस्था थिएन, कहाँ सक्नु तपाईँको, त्यो त असम्भव कुरो तपाईँको, त्यहाँ एकदम विडम्बना यो त तपाईँको काली लाग्दो। खोला चाहिँ कहाँनिर बारिएको जस्तो लाग्यो तपाईँलाई? खोला चाहिँ खास गरेर तपाईँको यो माथि यो झोर साइडमा चाहिँ ठुलो पानी परेछ, त्यसपछि असम्भव भेला आएछ, त्यसपछि त्यहाँ चाहिँ तपाईँको यो पुल छ, पुलमा चाहिँ तपाईँको ठुल्ठुलो रुखहरू ल्याएर अनि त्यहाँबाट झ्याजिजहरू ल्याएर त्यहाँ थुने जस्तो भएछ, पुलमा अड्किएछ। पुलमा अड्किएपछि तपाईँको पुल भत्क्यो, पुल तिनटै लाग्यो तपाईँको, फलामे पुल पनि लड गयो, उयो पुल पनि जम्मै भत्क्यो तपाईँको। पुल त तपाईँको टिन्टा चाहिँ योभन्दा तलतिर सानो सानो पुलहरू त फलामे पुल सबै लाग्यो, यो ठुलो छु त टिन्टा पुल पनि भत्कियो तपाईँको। तत्काल अब तपाईँहरूलाई रातको लागि कसैले रात वितरण गर्नुभएको छै भएको छैन? अहिलेसम्म छैन, हामीलाई कसैले पनि गरेको छैन हामीलाई। अहिले तत्काल खानालाई र बस्नलाई पनि समस्या भएको यहाँ देखिएको छ, आजको व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ दाइ? आजको व्यवस्था अब हामीले अब यताउता साथीभाइहरूसँग मागेर अहिले चाहिँ तपाईँको अलिकति गुजारण गरिरहेको छ तपाईँको। चामलहरू पनि सबै बगाएको अवस्था छ होइन? चामल तपाईँको भाँडो कुँडा सबै बगाएको नि तपाईँको, यहाँ त केही छैन यहाँ तपाईँको। यति गम्भीर अवस्था भइरहँदा पनि तपाईँहरूलाई रेस्क्यु गर्ने र नि तपाईँहरूलाई तत्काल राहतको लागि कहाँ सार्ने हो, के कुरा चाहिँ तपाईँहरूलाई उपलब्ध गराउने हो, त्यो कुरा नगरिरहँदा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? हामीलाई त अब कुनै संस्थाहरूले, हामीलाई कुनै सर संस्था रेड क्रसहरूले जस्तो अब यो गाउँपालिकाहरूले अब हामीलाई यसो रात दिलाए त धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ हामीलाई। अब रात अहिलेसम्म केही पनि भएको छैन, अहिले त्यही पीडित लाग्छ। यहाँ स्कुल जानु सक्ने पनि अवस्था छैन बच्चाहरू, हिँड्न सक्ने पनि अवस्था छैन, अब के गर्ने, आजको लागि चाहिँ कसरी बस्नुहुन्छ तपाईँहरू? अब आजको लागि तपाईँको अब जस्तो छ अब यताउता साथीभाइको रुममा जान्छौँ होला हामी, अथवा हामी कोही अब आफ्नो यो अब नभिज्यो कपडाहरूमा, हिजो त म अब उता साथीहरूको रुममा गएर सुत्यौँ। अन्त चाहिँ तपाईँहरूलाई अब अहिले बर्खाको मौसम पनि रहेको छ, तत्काल टराको र खानपानको व्यवस्था गरिदिनु पर्ने हो कि होइन सरकारले? गरिदिनु पर्ने हो नि दाजु, हेर्दाखेरि त गरिदिनु पर्ने हो नि त, हामीलाई अहिले त हामी त एकदम पीडित छ अवस्था भइरहँदा त्यति गर्नु उहाँहरूको दायित्व हो कि? हो नि सर, यस्तो पीडितमा त खोइ अन्त ठाउँतिर त कति रातहरू पुऱ्याउनु गएको रे, अब रातहरू दिएको छ रेड क्रसहरूले, अब कुनै अब सरकारै गएर कति उ गऱ्यो भने हामीलाई अहिलेसम्म चाहिँ तपाईँको यहाँ कुनै पनि आएको छैन, तपाईँको फोकस पनि भएको छैन, किन के भयो होला हामीलाई भन्ने चाहिँ मलाई एकदम पीडा लागिरहेछ। पक्कै पनि हामी आवश्यक पऱ्यो भने तपाईँलाई यो विषयमा चाहिँ अपडेट गराउँछौँ, यो तपाईँले जुन जानकारी दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। यो पैँटार जरङ्गुमा चाहिँ जुन एउटा बाढीले क्षति भएको थियो, यो विषयमा रहेर हामीले एकजना दाइसँग उहाँको गमलाको फ्याक्ट्री पनि रहेको छ, निकै गमलाहरू बगाएको र उहाँको पैसा पनि बगाएको भनेको छ, उहाँसँग कुराकानी गर्नेछौँ। दाइ स्वागत छ। स्वागत छ, धन्यवाद। हजुरको नाम भन्ने? मेरो नाम सानमान गोले हो। त्यो पानी आयो होइन 7 बजेदेखि 12 बजीसम्म, त्यसमा चाहिँ अब 5 फिट जति कोडाभित्र पानी पस्यो, अनि सामानहरू गमलाहरू थियो, गमलाहरू पनि 150 जति बगेर लग्यो, अनि बगेर लग्यो। अब प्रशासनहरू पुलिस कोही आएन, अनि हामीले चाहिँ आफै काम गरे यताउता हामी गरिरहेको छ। अब यसको क्षतिपूर्ति चाहिँ अब कसले दिने? हामीले चाहिँ अब के गर्ने हामी? अब कसलाई गुहार्न जाने हामी? अब न सरकारले गुहार जाउँ, सरकारले अब चिन्दैन, प्रशासन अब तपाईँहरूले त्यो चाहिँ तपाईँहरूले सेवा चाहिँ उपलब्ध नभएको जस्तो बुझ्नु?
त्यो अब यो सरकार छ भन्छ, प्रशासन छ भन्छ, यस्तो बेलामा चाहिँ खोइ कसले हेऱ्यो हामीलाई? कोही आउनु भएको छैन। अब प्रशासन छ भन्छ, अब यो ठाउँमा खोइ प्रशासन आर्मी छ, पुलिस छ, खोइ यस्तो बेलामा पुलिसले पनि हाम्रो छेउमा अहिले हामीसँग देखेकै छैन, नजिकै छैन। हामी काम गरिरहेको छ, त्यो काम गर्ने बेलामा अब देखा परेकै छैन। अब के पुलिस छ, के प्रशासन छ, के सरकार छ, हामीलाई चाहिँ यो थाहै भएन। तपाईँहरूले चाहिँ एउटा जनता भएको चाहिँ प्रतिभूति नै पाउनु भएन, छैन यो रेस्क्यु पनि भएन, तपाईँहरूलाई कुनै थाहै भएन। यतिखेर पो हेर्नुपर्ने त खोइ के सरकार छ, के प्रशासन, बत्ती पनि बन्द गरिदिनु भनेको अब पोल ढलिहाल्यो भने त हामी त अब सबै मर्ने भयो भनौँ न, करेन्ट लाग्यो भने त सबै अब क्षति त भनौँ न, अब यो कोठा पो सक्यो होइन, अब सबै पुऱ्यो भोलि त अनि मान्छे त अब त्यो करेन्ट सर्ट भयो भने त मान्छे त सब शाखा पै हुन्छ, एकजना मात्रै होइन धेरैजना, धेरैजना अब भनौँ न, अब यहाँ जतिजना भित्र पानीभित्र हुनुहुन्थ्यो त्यो सबै सकिन्थ्यो। अब तपाईँको अब त्यसरी बोलाउँदा पनि अब पुलिसले बोलाउँदा पनि पारिबाट पारिबाट हेऱ्यो अनि त्यतिकै हेरेर गएपछि अब ल हिजो त आउनु सकेन, खोला ठुलो थियो, बिहान त आउनु सक्नुहुन्थ्यो नि त, खोलाबाट चाहिँ नाम टिप्न आएको भनेको थियो, त्यो दिउँसो बाह्र एक बजीतिर आइपुग्नु भएको थियो उहाँहरू। अनि दाईको चाहिँ यहाँनिर गमलाहरू पनि धेरै क्षति भएको, गमला धेरै नै बगाएको भनेको छ र पैसा पनि बगाएको भनेको छ, खास चाहिँ के भयो? खास बगाएको भनेको पैसा चाहिँ त्यो पानीले भिजेर भेट्यो होइन, भेट्यो। अब यो हिजो गमला चाहिँ 150 जति भयो लगभग, अब त्यो हिसाब गऱ्यो भने 2-3 लाख जतिको क्षति भयो तपाईँको, आफ्नो मात्र आफ्नो मात्रै, त्यो सामान यताउता गरे पनि धेरै चाउमिन फ्याक्ट्रीहरू छ त्यहाँ पनि त्यस्तै क्षति भयो। अब के गर्ने दाइ, अब यस्तो अवस्था भइरहँदा एउटा नेपाली जनता भएर तपाईँहरूले नेपाली जनताको एउटा हक हितको लागि तपाईँहरूले पनि केही बोलिदिनु पऱ्यो नि त। यो नेपाल जनता भनेर अब नेपाली जनता हो, सरकार छ भन्छ, हिजोदेखि त्यस्तो भयो अहिलेसम्म चाहिँ अब भनौँ न, म मात्रै होइन यहाँ 22-23 घरको चाहिँ क्षति भएको छ, कोहीको त कोहीको अलिकति अब लुक्ने मान्छेहरू छ, तगड छ, काम गरेर केही गरेर यताउता गरेर सक्छ, कोहीको त एकदम गरिब स्थिति छ, काम त्यस्तो, यस्तो बेलामा पनि सरकारले हिजोदेखि अहिलेसम्म नहेरेपछि त तिनीहरू के खायो होला भन्ने म आफै सोचिन्छ। म पनि अब भनौँ न अहिले यस्तै भनौँ न यस्तो अवस्था भइरहेको बेलामा अरूलाई मैले पनि सोचिरह, किन जनता किन सरकारले हेरेन, किन प्रशासनले हेरेर कोही यो गाउँको बुद्धिजीवीले पनि किन हेरेन भन्ने कुराहरू चाहिँ मेरो मनमा आइरहेको छ कि। तपाईँको ग्यासहरू अनि चामल पनि बगाएको अवस्था छ, तत्काल चाहिँ अहिले के खानुहुन्छ तपाईँहरू? हामी त अहिले त छाउछाउहरू खाने यताउता गरेर पसलमा उधारोहरू खाइरहेको छ, हामी चमिनहरू चौचाउहरू लिएर खाइरहेको छ। यस्तो अवस्था भइरहँदा चाहिँ फेरि पनि यस्तो भवितव्य चाहिँ नहोला भन्न सकिन्न, त्यसको लागि चाहिँ उहाँहरूले केही भन्नुभएको छैन सचेत हुनको लागि? सचेत हुनुको लागि उहाँहरू कतिजना छ के हो नाम लेखेर त अब 12-1 बजी लिएर गाविसबाट आउनुभएको भन्ने कुराहरू छ। अब भर्खर बर्खा लागिरहेको छ, हामी त एकदम डर पो छ अहिले। अब यस्तो तपाईँहरूको बस्नलाई नै अलि रिक्स भइरहेको अवस्थामा सरकारले चाहिँ तत्काल बस्नको लागि अब बर्खाको मौसम भएका कारणले चाहिँ टराएर नै खानपानको व्यवस्था गरिदिनु पर्ने हो कि होइन सरकारले? तपाईँ अब सरकार होस्, तपाईँहरू पत्रकार होस्, तपाईँहरूले पनि एउटा भनौँ न, तपाईँहरूले त अब सरकारले हेर्नु भएन, तपाईँहरू पत्रकार हुनुहुन्छ, तपाईँहरूले पनि यसको चाहिँ अब के गर्ने भनेर तपाईँहरू पनि मानव हो, यो मानवको लागि चाहिँ के खायो होला, के लायो होला भनेर पनि तपाईँहरूले पनि सरकारलाई चाहिँ अलिक हच्कचायो भने ऊ गर्यो भने अलिकति सबैलाई त अब भनौँ न कोही
के खाएर आएको होला, बालबच्चाहरू, कोहीको लुगाहरू सब भिजेको छ, पानी परिरहेको छ। अनि यस्तो बेलामा चाहिँ सरकारले होस् तपाईँहरूले होस् यो गऱ्यो भने राम्रो होला भन्ने कुरा रातहरू भयो भने। कति घर चाहिँ यहाँनिर प्रभावित हुनुहुन्छ अहिले? 22-23 घर चाहिँ, कोठा चाहिँ यो भइरहेको छ। सबै त यहाँ तलदेखि माथिसम्म जा गर्दाखेरि तपाईँको पुग्छ होला 65 घर। खास यहाँको समस्या भनेको यो यहाँनिर वाल नलगाउनुको समस्याले गर्दा चाहिँ यो भएको होइन? हजुर, यो जुन यो पुल छ नि अब तपाईँको अनि त्यो बिचमा त्यो पिल्लर भएको कारणले त्यसमा फेरि अब बाढीले त्यो झारीहरू बोकेर ल्यायो, बोकेर ल्याएपछि अब त्यो फर्महरू पनि बोकेर ल्याएर छ, त्यो फर्महरू चाहिँ यसरी ब्लक हुँदाखेरि चाहिँ सबै भरेर चाहिँ क्षति पुर्यायो। पुल चाहिँ ब्लक भएको कारण चाहिँ यो धेरै क्षति भएको हो। हजुर, नभए पुल नै बगाएको भनेको छ। हजुर, तिनवटा पक्की पुल नै बगाएको। हजुर, यो बस्यो दुईवटा चाहिँ बग्यो, दुईवटा बग्यो। यहाँनिरको चाहिँ मान्छे हिँडिरहेको चाहिँ, मान्छे हिँडिरहेको चाहिँ त्यो ढलन, ठुलो ढलन भएको कारणले त्यही ढल्यो, त्यो ढलेको कारणले त्यहाँ छेको कारणले यो क्षति भयो। अब के भन्न चाहनुहुन्छ तपाईँहरू अब यस्तो अवस्था भइरहँदा? के भन्नु अब सरकारलाई पनि के भन्नु अब अलिकति अधिकार त छ नि, अब दिउँसो आइदिएको भए त अलिकति मन त शान्त हुन्थ्यो नि। ल आयो, प्रहरीहरू पनि आयो, यसो सहयोग गर्यो भन्ने हामीले आशा पनि हुन्थ्यो। अब केही गुनासो पनि पोखाउने ठाउँ हुने थिएन, अब त्यतिमा पनि आउनु भएन उहाँहरू। अब हामीले त अब केमा चिन्ता छ भने अब फेरि पानी त्यतिकै नै आयो भने हजुरले देख्नुभयो त्यहाँ पुल त्यस्तो छ, अब झन् जोखिममा छ हामी। तपाईँहरू भाग्ने ठाउँ पनि नरहेको अवस्था छ, फेरि बाढी आयो, बाढी त्यस्तै बाढी आयो, भाग्ने ठाउँ पनि छैन। पहिला त पुल थियो, पुल तरेर पनि जान सक्ने जानु सकिन्थ्यो, अब त त्यो पनि छैन। अब सिधै लाग्नु पऱ्यो कि डाँडै उग्लिनु पऱ्यो बालबच्चा बोकेर पानीभित्रमै, त्यही भएर चाहिँ अनि धेरै अप्ठ्यारो छ सर अहिले। अब तपाईँहरूलाई तत्काल आवश्यकता चाहिँ के रहेको छ? आवश्यकता त तपाईँको अब ओढ्ने ओछ्याउने छैन, अब त्यो पनि अब दराज ग्यास ओढ्ने ओछ्याउने आफूले भनौँ न, अब अहिलेसम्म यही लुगा लगाइरहेछ। तपाईँको बिहानभरि हिलो सोर्यो, अब केही बेलुका बस्नु पाउँछ कि भनेर त्यो पनि सुकेन, नसुकेपछि अब त्यतिकै हामी अहिले कहाँ बस्ने अहिले सल्लाह गर्दैछ, कहाँ गएर बस्ने के गर्ने भनेर। हस् त, तपाईँहरू सुरक्षित रहनु होला, हामीले पनि सकेको सहयोग गर्नेछौँ। र दाइ के भन्नुहुन्छ अन्त्यमा चाहिँ यो विषयलाई लिएर चाहिँ? अब अन्त्यमा त के भन्ने, अब सरकारले चाहिँ यस्तो बेलामा हेर्नु भएन भने, अब जनतालाई हेर्नु भएन भने अब के गर्ने? अब हामीले बोलेको कुराहरू त उहाँले सुन्नुहुन्छ होला भन्ने, अब तपाईँहरू पत्रकारबाट पनि अब सरकारलाई यो कुरा पुर्याउनु भयो भने हामीलाई चाहिँ अलि रात आउँछ कि भन्ने आस्था, जसरी भए पनि हामी आशा छ त्यसको लागि। अब तपाईँहरूले उहाँहरूलाई पोल गर्नुभयो भने धेरै खुसी छु। हस्, धेरै धेरै धन्यवाद, र तपाईँहरू सुरक्षित रहनुहोला।